तेस्रो मुलुकसँग व्यापारिक निकटता कायम गर्ने प्रमुख उद्देश्यले निर्माण गर्न लागि झापाको भद्रपुर स्थित मेची नदीको पुलको निर्माण कार्य कछुवाको गतिमा छ, जसले गर्दा सामान्य किनमेल गर्न भारत जाने सर्वसाधारण, भद्रपुर विमानस्थल प्रयोग गर्ने भारतीय नागरिक र दुवै देशका व्यापारीहरूले वर्षौंदेखि सासै बेहोरिरहेका छन्। पुलको निर्माणले भारतको पश्चिम बंगाल र बिहार राज्यसँगै तेस्रो मुलुक बंगलादेशलाई नजिक्याउने अपेक्षा गरेका झापाका बासिन्दा व्यापारी र व्यवसायीले वर्षौंदेखि पुल नपाउँदा निराश बनेका हुन्। विशेष गरी बर्खाको समय स्थानीय बासिन्दा र व्यापारीहरूले अत्यन्तै सासी भोग्नु पर्दै आएको गुनासो गरेका छन्। बितेका छ दशक अघिदेखि निर्माणको चर्चा चलेको यो पुलको उद्घाटन विक्रम सम्वत 2066 साल माघ 21 गते तत्कालीन उप प्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारले गर्नुभएको थियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने शर्त सहित नेपालको अनक सूर्य जैविक कन्स्ट्रक्सन कम्पनीले 37,36,85,000 पुलको ठेक्का पाएको थियो, तर ठेकेदार कम्पनीको लापरवाही र सरकारको बेवास्ताका कारण पुलको निर्माण अझै केही वर्ष लम्बिने देखिएको छ। एकदमै धेरै समस्या परिरहेछ हामीलाई, आउन जान यति गाह्रो, एउटा सानो बोट आउँछ है, दुईपल्ट बोटको तर्नु पर्छ, त्यसपछि फेरि रिटर्न हुन पनि त्यस्तै गाह्रो, एकदमै धेरै समस्या, सामान ल्याउन यताउति अलिकति पनि केही हुँदाखेरि होइन, गाडी कुदाएर जान पनि सकिँदैन, पुल हुँदाखेरि त अब स्कुटी हुँदाखेरि पनि जाँदाखेरि सजिलो हुन्थ्यो हामीलाई। पानी परेको त पानी परेको राँगा गाडीमा आउँदैन, पानी कुडे त राँगा गाडी पनि उल्टिन्छ, नाउँमा ल्याउनु पर्दैछ, त्यस्तै छ। बहुत बढी समस्या और ये जब तक यहाँ पर भ्रष्टाचार जब तक रह रहेगा ना बीच में, तब तक ये ऐसे नेपाल गवर्नमेंट और इंडिया गवर्नमेंट दोनों को मिलकर एक मीटिंग करनी चाहिए और दोनों साइड से इसका आगे बढ़ाने के लिए प्रावधान होना चाहिए। थप गरिएको सम्झौता अनुसार 2071 सालको माघसम्म पुल बनाइसक्नु पर्ने हो, तर पटक पटक थप गरिएको समयावधिमा समेत काम सम्पन्न भएको छैन। स्थानीय अवरोध, प्राविधिक समस्या, बर्खा लगायतका कारण देखाएर पुलको निर्माण कार्य ढिलाइ भएको भन्दै निर्माण कम्पनी पन्छिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।